नमस्कार। एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटीभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ। हामीले नेपालको संसदबाट सर्वसम्मतिबाट नक्सालाई हामीले अनुसूचीमा राख्न सफल भएका छौँ र नेपालको संसदमा र नेपालको राजनीतिक दलहरूमा यतिको ठुलो सर्वसम्मति यसभन्दा अगाडि सायद भएको थिएन। कुनै मुद्दामा पनि यसरी सहमति भएको थिएन। तर यो नक्साको विषय हाम्रो भूमिमा अधिपत्य कायम गर्ने विषयमा सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएका छन्। सर्वप्रथम राजनीतिक दलहरूलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, किनभने यो महत्त्वपूर्ण विषय हो र यसपछि अब हाम्रो हातमा, हाम्रो काँधमा एउटा जिम्मेवारी आइपुगेको छ र मूलतः सरकारको काँधमा, यो संसदको काँधमा जिम्मेवारी आइपुगेको छ। जहाँ करिब करिब 6 दशकदेखि भारतीय सेना बसिरहेको छ कालापानीमा, त्यो ठाउँमा अधिपत्य कायम गर्नुपर्ने नेपालको अबको कर्तव्य रहन्छ र अबको दायित्व पनि रहन्छ। किनभने नक्सा हामीले बनाइसकेपछि, नक्सा हामीले जारी गरिसकेपछि त्यो भूभागमा भारतीय सेना बस्नु भनेको कदापि उचित हुँदैन र त्यो ठाउँमा नेपालको अधिपत्य कायम गर्नको लागि अब के विकल्पहरू बाँकी रहेका छन्, नेपालले चाल्नुपर्ने कदम सुरुवाती चरण चाहिँ के हो, आजको अङ्कमा हामी मूलतः यस विषयमा कुराकानी गर्नेछौँ। सँगै हामी कुराकानी गर्नेछौँ संसदमा, यही संसदले जसरी नक्सा पास गरेको छ त्यसै गरी यसले एमसिसीको बारेमा पनि बहसलाई ढोका खुल्ला गरेको छ र त्यसबारेमा पनि अब छलफलहरू प्रारम्भ भएको छ। त्यसमा चाहिँ एउटा कुन बाटो संसदले, राजनीतिक दलहरूले लिनु उपयुक्त हुन्छ त्यसबारेमा पनि हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता संविधानविद डाक्टर सुरेन्द्र भण्डारी। तपाईँलाई स्वागत छ। हस् हजुर, थ्याङ्क यू हजुर। डाक्टर साहब, यो अब हामीले, हाम्रो संसदले सायद धेरै मानिसले कल्पना पनि गरेका थिएनन् होला कि यति ठुलो सर्वसम्मतिबाट यो नक्सा चाहिँ संशोधन हुन्छ, पास भएर टक्क आउँछ भनेर। त्यो त भयो, राइट। अब यसको लागि त हामीले अघि नै सबै राजनीतिक दलहरूलाई धन्यवाद दिइ नै सकेका छौँ। मूल कुरा त त्यो जमिनमा हाम्रो अधिपत्य कायम गर्नुपर्ने, त्यो कालापानी, लिपु लेक, लिम्पियाधुरा, अब त्यो जमिनमा अधिपत्य कायम चाहिँ कसरी हुनसक्छ? प्रकाश सर, सबभन्दा पहिला यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले अघि राखि नै सक्नुभयो र म पनि त्यही विषयलाई दोहोऱ्याउँ कि नेपालको संसदमा राजनीतिक वृत्तमा जुन किसिमको राष्ट्रियताको सवाललाई लिएर सम्पूर्ण राजनीतिक दलहरू र सांसद सदस्यहरू एक ठाउँमा उभिने काम भएको छ, यो एउटा ऐतिहासिक रूपमा नै महत्त्वपूर्ण काम हो। त्यसको लागि उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूको यस एकताको लागि, उहाँहरूको राष्ट्रियताप्रतिको उहाँहरूको जुन डेडिकेसन छ त्यसको लागि हामी सबैले उहाँलाई थ्याङ्क्स भन्नै पर्दछ। अब जहाँसम्म यहाँको महत्त्वपूर्ण प्रश्न छ, हामीले नक्सा सार्वजनिक गऱ्यौँ, नेपाल सरकारले निर्णय गरेर नक्सा सार्वजनिक गर्यो र त्यस पछाडि संविधानको अनुसूचीमा संशोधन गर्नका लागि संशोधन प्रस्ताव लिएर गइयो र त्यो संशोधन प्रस्तावमा हिजो जेठ 31 गते प्रतिनिधि सभाको 258 मतले उपस्थित सबै सदस्यहरूले, सरिता गिरीजी त्यहाँबाट बाहिर निस्किनुभयो, उहाँले मत दिनु भएन, अरू 1-2 जना सांसदहरू पनि निस्किनुभयो। तर जति त्यहाँ उपस्थित हुनुहुन्थ्यो मतदानको बेलामा सबैले 258 जनाले नै मत दिएर सर्वसम्मतिबाट पारित भएको छ। अब त्यसको अर्को प्रक्रिया भनेको राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाले पनि पारित गरेपछि 2/3 मेजोरिटीबाट पारित गरेपछि हेड अफ द स्टेटकोमा जान्छ, राष्ट्रपतिकोमा जान्छ र राष्ट्रपतिले एक्सेन्ट जनाइसके पछाडि त्यो संविधान संशोधन हुन्छ। 2-4 दिन लाग्ला। यो राम्रो कदम हो। तर यतिले मात्रै नेपाली भूभाग फिर्ता आउँदैन। अब हिजो संसदमा पनि देखियो कि कामरेड प्रचण्डले के बोल्नुभयो भने यो भूभाग चाहिँ राजतन्त्रले गुमाएको, गणतन्त्रले ल्याएको भूभाग भनेर भन्नुभयो। राजनीतिक रूपमा यो शब्द मिठो लाग्छ, तर यो भूभाग हामीले गुमाएको भूभाग कहिले पनि होइन। सबभन्दा पहिला उहाँले पोलिटिकल्ली र लिगल्ली गलत कुरा बोल्नुभयो। यो भूभाग हामीले सुगौली सन्धिदेखि नै यो नेपालको भूभाग हो, किनकि सुगौली सन्धिले स्पष्ट रूपमा काली नदी पूर्वका भूभाग नेपाली भूभाग हुन् र काली नदी पश्चिम मात्रै इन्डियन भूभाग हो भनेर भनेको छ। भनेपछि काली नदीको पूर्वमा, जहाँबाट काली नदी सुरुवात हुन्छ लिम्पियाधुरा,
र त्यसको वाटरसेड झन्डै 500 स्क्वायर किलोमिटर जति छ, धेरै ठुलो वाटरसेड एरिया छ। अब यसको हिस्टोरिकल तथ्य पनि कस्तो छ भने हामीले 1816 मा भएको 1815 मा साइन भयो, तर 1816 भनिन्छ किनकि लेटरहरू 1816 मा एक्सचेन्ज भए। 1816 को सुगौली सन्धि पश्चात पनि थुप्रै रिसर्चहरू भएका छन्। त्यसमध्ये केही रिसर्चहरू जुन ब्रिटिस इन्डिया कम्पनीसँगै इस्ट इन्डिया कम्पनीसँगै सम्बन्धित व्यक्तिहरूले गरे, युकेबाट पब्लिस भयो। त्यसले के भन्यो भने नन्दादेवी जुन पर्वत छ, नन्दादेवी पर्वत चाहिँ इन्डियामा पर्छ र नन्दादेवी पर्वत चाहिँ कुमाऊको लास्ट, नेपालसँग जोडिएको लास्ट पर्वत हो। नन्दादेवी पर्वतको ठिक्क पूर्वपट्टिबाट काली नदी उत्पत्ति हुन्छ र काली नदी चाहिँ का पूर्वका सम्पूर्ण भूभाग नेपालका हुन् भनेर भनिएको छ, स्पष्ट रूपमा भनिएको छ। मान्छे हिजो प्रचण्डजीले या अन्य हाम्रो पोलिटिकल लिडरले भन्नुपर्ने कुरा के हो भने यो भूभाग निशर्त रूपमा नेपालको यी ऐतिहासिक प्रमाणका आधारमा। त्यसैले हिजो संविधान बनाउने क्रममा हामीले त्रुटि गऱ्यौँ, संविधानको अनुसूचीमा हामीले जुन त्रुटि गऱ्यौँ त्यो त्रुटिको लागि हामी नेपाली नागरिकहरूसँग माफी चाहन्छौँ। त्यो हामीबाट भएको त्रुटि हो, किनकि एउटा पोलिटिकल लिडरले गल्ती स्वीकार्न सक्नुपर्दछ। त्यो जानेर गरिएको होस् नजानेर गरिएको होस्। र त्यहाँ समीक्षा के हुनु पर्थ्यो हिजो भने किन 2072 सालको संविधान बनाउँदाखेरि अनुसूचीमा नेपालको नक्सा त्रुटिपूर्ण रूपमा राखियो, त्यसको तथ्य के थियो, किन त्यो कमजोरी रह्यो, त्यसको विश्लेषण गरिएको भएदेखि इतिहासले र सम्पूर्ण नेपाली नागरिकहरूले यो कुरा बुझ्ने मौका पाउने थिए। भनेपछि यो त्यो सन्दर्भमा चाहिँ नेपालको संसदले हिजो यो संविधानको संशोधन गरिरहँदाखेरि हिजो हामीले त्रुटि गरेछौँ भनेर माफी पनि माग्नु पर्थ्यो। किनभने त्रुटि त कहाँबाट सुरु भयो भने दुईटा कालखण्डमा सुरु भयो। एउटा हामीले 32 सालमा नेपालको नक्सा पहिलोचोटि जारी गर्यो, त्यो नेपाल आफैले जारी गर्यो। त्योभन्दा पहिला त नेपालको नक्सा कहिले पनि नेपालले जारी गरेन, भारतले नै जारी गर्यो। र 32 सालमा हामीले जारी गर्दाखेरि त्यो जुन चुचो भूभाग छ त्यो चुचो भूभाग हामीले छुटाएका छौँ। अब यो विषयमा पनि हिजो संसदमा छलफल हुनु पर्थ्यो र के भनिनु पर्थ्यो, के कारणले, त्यो टेक्निकल कारणले भएको हो कि पोलिटिकल कारणले भएको हो कि के कारणले त्यो छुट्यो, त्यसको पछाडिको ऐतिहासिक तथ्य के थियो, यो तथ्यगत रूपमा विवेचना गरिनु पर्थ्यो। आवेगमा आएर इमोसनल्ली या पोलिटिकल स्टेटमेन्टका आधारमा होइन। हिजो पोलिटिकल स्टेटमेन्टका आधारमा समीक्षा गर्ने, समीक्षा पनि भएन, पोलिटिकल स्टेटमेन्ट दिने काम भयो तर समीक्षा भएन। यसले हामीले इतिहासमा एउटा ठुलो कुरा चाहिँ चुकायौँ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि नक्सा जारी गरेर या संविधानमा संशोधन गरेर मात्रै त्यो भूभाग हाम्रो हुँदैन। मैले कानुनी दृष्टिकोणमा बोलेँ। हजुर हिजो छ नि डाक्टर साहब, जस्तो हिजो प्रचण्डजीले जुन बोल्नुभयो नि, जस्तो अरू नेताहरूले पनि यसभन्दा अगाडि बोल्दै आएका छन् नि, महेन्द्रले त्यो भूमि चाहिँ पञ्चायतसँग साटेको रहेछ भनेर यसरी पोलिटिकल्ली त भाषणहरू त पटक पटक हुँदै आएको विषय हो नि डाक्टर साहबले। अब यो विषय कस्तो छ भने यहाँकै कार्यक्रममा पनि धेरै कुराहरू आइसकेका छन्, अरू विभिन्न कार्यक्रममा नै आएका छन्, धेरै सिनियर व्यक्तिहरूले पनि यो विषयमा बोलेका छन्। मेरो आफ्नो धारणा के हो भने म एउटा कुरा पहिला क्लियर गरौँ अनि म यसमा आउँछु कि एउटा पोलिटिकल लिडरले यो भूभाग विवादित भूभाग हो भनेर बोल्ने होइन। हिजो प्रचण्डजीले यो विवादित भूभाग भनेर बोल्नुभयो, अरू लिडरहरूले पनि विवादित भूभाग भन्नुभयो हो। म जस्तै एउटा अन्तर्राष्ट्रिय कानुनको विद्यार्थीले त्यो भूभाग विवादित हो भनेर भन्यो भने त्यो अनौठो हुँदैन। तर एउटा पोलिटिकल लिडरले आफ्नो सभरेन्टीको विषयमा विवादित भन्न मिल्दैन। त्यसैले अहिले पोलिटिकल स्टेटमेन्टहरू जुन आइरहेछन् ती स्टेटमेन्टहरू ठिक छैनन्। भनेको पोलिटिकल लिडरहरूले यो विवादित भूमि हो भनेर कालापानी, लिम्पियाधुरा, लिपु लेक जो हाम्रो भूमि हो त्यसलाई विवादित भूमि हो भन्नुको आशय के हो त? त्यसको आशय के हो भने प्रचण्डजीकै हामीले भारत भ्रमणलाई हेरौँ र उहाँको त्यसबेला आएको जुन जोइन्ट कम्युनिके छ, जोइन्ट स्टेटमेन्ट छ, त्यसलाई हेर्ने भने ती विभिन्न दौरानमा कालापानीसम्मको कुरा उठेको छ, तर लिपुलेक र लिम्पियाधुराको कुरा 2047 पछाडि उठेको छैन। तर 2047 भन्दा अगाडि यी विषयहरू उठेका छन् भन्ने कुरा त विभिन्न अन्तर्वार्ताहरूमा आएका ऐतिहासिक तथ्यहरूले र ती व्यक्तिहरूको विश्लेषणले देखाएको छ। अब जहाँ राजा महेन्द्रको प्रश्न आछ, राजा महेन्द्र सँगसँगै हामीले विश्वेश्वर प्रसाद कोइरालालाई जोडेर हेर्नुपर्छ, किनकि जब नेपालमा 2007 सालको परिवर्तन भयो त्यसदेखि अहिलेसम्मका परिवर्तनहरूमा सधैँ भारतको कुनै न कुनै किसिमको निर्णायक भूमिका रह्यो र हाम्रा राजनीतिक परिवर्तनहरू भारत केन्द्रित भए, भारत निर्देशित भए या भारतद्वारा समर्थित भए। त्यो कारणले गर्दाखेरि नेपाली राजनीतिमा र नेपाली समाजमा आएका परिवर्तनहरू इन्डिजिनस
या सुजेनेरिस आफैले गरिएका परिवर्तनहरूको रूपमा रहेन। र विश्वेश्वर प्रसाद कोइराला र राजा महेन्द्रको यो मुलुकलाई ठुलो योगदान के छ भने जब 2007 सालमा भारतमा राजा त्रिभुवन त्यस पछाडि राणाहरू र नेपाली कङ्ग्रेस अथवा त्यस बेलाको जसले आन्दोलन गरिरहेको थियो त्यो शक्तिको बिचमा जब सहमति भयो र त्यो भारतले नै गरायो र त्यसमा एउटा कुरा के राख्यो भने राजा त्रिभुवन नेपाल आइसके पछाडि संविधान सभा त्यसलाई त्यस बेला के भनिन्थ्यो भने विधानसभा भनेर भनिन्थ्यो, विधानसभाको घोषणा गर्ने र विधानसभाको चुनाव गर्ने भनेर भनियो। र राजा त्रिभुवनले खुला मञ्चबाट घोषणा गर्दाखेरि त्यो धेरै महत्त्वपूर्ण छ कि विधानसभाको चुनाव गरिनेछ र त्यस पछाडि नेपालको संविधान र नेपालको राजनीति गणतन्त्रात्मक हुनेछ भनेर बोल्नु भएको छ हैन। राजा त्रिभुवनले जुन गणतन्त्रको कुरा त्यस बेला स्वीकार गरिबक्सेको छ त्यसले के इन्डिकेट गर्छ भने भारतले जुन राजनीतिक परिवर्तनको लागि जुन किसिमको भूमिका खेल्यो त्यो अभिव्यक्ति राजा त्रिभुवनबाट आयो। स्वयं एउटा राजाले आफू गणतन्त्रको लागि स्वीकार गर्ने कुरा त्यति सजिलो थिएन। त्यसबाट के देखिन्छ भने कुनै न कुनै रूपमा भारतीय दबदबा त्यहाँ थियो भन्ने कुरा देखिन्छ। त्यसको अर्को प्रमाण त के छ भने त्यस पछाडिदेखि लामो समयसम्म नेपालको क्याबिनेटमा भारतीय सचिव, नेपालको मन्त्री परिषदको सचिव त मुख्य सचिव त भारतीय व्यक्ति नै थिए। उनले नै सचिवालय नेपालको मन्त्री परिषद बैठकका सबै निर्णयहरू चाहिँ लेख्ने गर्ने काम सबै गर्थे। मान्छे हाम्रो आफ्नो मन्त्री परिषदका निर्णय पनि डिस्क्लोज, भारतलाई सबै कुराहरू थाहा हुन्थ्यो। अब यो कन्टेक्स्टमा विधानसभा विश्वेश्वर प्रसाद कोइरालाले पनि उपयुक्त ठानेनन् र राजा त्रिभुवन र राजा महेन्द्रले पनि उपयुक्त ठानेनन्। र विधानसभाको विषयमा विश्वेश्वर प्रसाद कोइरालाको पनि विश्लेषण छ, उनले लेखेका पनि छन् र उनले के भने हाम्रो समाजको राजनीतिक चेतना र विभिन्न किसिमका प्रभावहरूको कारणले गर्दाखेरि हामी विधानसभालाई स्वीकार गर्यौँ भने त्यसले मुलुकको अस्मितामाथि प्रश्न उठाउन सक्छ भनेर विश्वेश्वर प्रसाद कोइरालाले बोले। र राजा महेन्द्रले विधानसभाको कहिले पनि विरोध गरेनन्, तर विधानसभा पनि गरेनन्, बरु 15 सालमा चुनावै गराए हो। र राजा महेन्द्र र विश्वेश्वर प्रसाद कोइरालाले यो मुलुकको लागि गरेको ठुलो योगदान हो। किनभने यदि त्यो बेला विधानसभाको चुनाव हुन्थ्यो भने भारतीय इन्फ्लुएन्सले कतै नेपालै भारतमा गाभिन्थ्यो कि भन्ने एउटा डर थियो। ती दुईटा नेताले यो कुरा बुझेका थिए। अब त्यस पछाडि राजा महेन्द्रको कदम या विश्वेश्वर प्रसाद कोइरालाका कदमहरूलाई हेर्ने भने विश्वेश्वर प्रसाद कोइरालाले राजासँग मेरो घाँटी जोडिएको छ भनेर मुलुक फर्किएर आएका हुन्। उनले किन यो कुरा बुझे भने नेपालको राष्ट्रियता बचाउनको लागि राजासँग या त्यो संस्थासँग फाइट गरेर या त्यो संस्थालाई अन्त्य गरेर या त्यो संस्थालाई चाहिँ कुनै न कुनै रूपमा स्याडोमा राखेर यो मुलुकको अस्मिता बस्दैन भन्ने कुरा विश्वेश्वर प्रसाद कोइरालाले बुझे। यो मुलुकप्रतिको उनको ठुलो योगदान हो। त्यसले राजा महेन्द्र सधैँ यो मुलुकको अस्मिता बचाउनको लागि सधैँ काम गरे। तर उनले दुईटा गल्ती गरे राजा महेन्द्रले। एउटा गल्ती के गरे भने लोकतन्त्रलाई नै संस्थापित गर्न मद्दत गरेर त्यस बेलाको विश्वेश्वर प्रसाद कोइरालाको जुन सरकार थियो, निर्वाचित सरकार थियो, त्यसलाई हटाउन हुँदैन थियो। लोकतन्त्रका कमी कमजोरी स्वीकार्नु पर्थ्यो, त्यसलाई सुधार गर्न मद्दत गर्नु पर्थ्यो र लोकतन्त्रलाई संस्थापित गरिदिएको भएदेखि पञ्चायत ल्याउनु पर्दैन थियो। तर राजा महेन्द्रलाई के लाग्यो भने यो लोकतन्त्रमा भारतले जसरी खेल खेल्छ र नेताहरूलाई इन्फ्लुएन्स गर्छ त्यसको कारणले भोलि मुलुकै नरहने हो कि भनेर उनले पञ्चायत लिएर आए। र यतिको कारणले पञ्चायतलाई जस्टिफाई गर्न सकिँदैन, स्वीकार गर्न सकिँदैन र त्यो राजा महेन्द्रको ठुलो गल्ती थियो। र पञ्चायतलाई बचाउनको लागि 1963 राजा महेन्द्रले भारतको भ्रमण गर्दाखेरि एउटा सिक्रेट सन्धि आर्म्ससँग सम्बन्धित नेपाल सेना र नेपालको विषयमा कसरी हात हतियारहरू ल्याउने भन्ने विषयमा जुन सिक्रेट सन्धि गरियो त्यो सन्धिको कारणले गर्दाखेरि एकातिर नेपाली सेना र नेपालको आर्म्समा चाहिँ भारतीय नियन्त्रण रह्यो भने अन्ततः जुन बेला राज संस्था मुलुकबाट हट्यो त्यो बेला नेपाली सेनाले राज संस्था बचाउन सकेन र 1963 को महेन्द्रको कदमले गर्दाखेरि राज संस्थाको अन्त्य भयो। वान अफ द फ्याक्टर्स, यो मेरो विश्लेषण, मैले दोष दिन खोजेको होइन तर इम्प्लिकेसन्सहरू हुन्छन्। त्यो हेर्द घटनाक्रमहरूको सूक्ष्म विश्लेषण गर्दै आउँदाखेरि तपाईँले यो निष्कर्ष निकाल्नु भयो। अब त्यसैले अब राजा महेन्द्रले र कृतिनिधि विष्टले नै अब यो राजा महेन्द्र कृतिनिधि विष्टको नाम जोड्नुभन्दा अगाडि किन मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाइयो नेपालमा भनेर हेर्नुपर्छ। मातृका प्रसाद कोइराला चाहिँ
जवाहरलाल नेहरूका प्रिय पात्र थिए र इन्डियाको प्रिफर्ड व्यक्ति। किन विश्वेश्वर प्रसाद कोइराला त्यो बेला प्रधानमन्त्री बन्न दिएन भन्दाखेरि विश्वेश्वर प्रसाद कोइराला राष्ट्रवादी थिए। उनी आफैमा पनि एउटा राजनीतिज्ञ, दर्शनशास्त्री भएको कारणले र भारतीय स्वतन्त्रता मुभमेन्टमा पनि ठुलो योगदान गरेका कारणले गर्दाखेरि भारतीय नेताहरूको जुन हाइट थियो विश्वेश्वर प्रसाद कोइरालाको पनि त्यही हाइट थियो। उनी आफ्नो स्वाधीनता र स्वतन्त्रताको लागि भारतसँग झुक्न चाहँदैनथे र झुक्दैनथे। तर विश्वेश्वर प्रसाद कोइरालालाई प्रधानमन्त्री नबनाएर मातृका प्रसाद कोइरालालाई बनाइयो। त्यसको परिणाम के भयो भने नेपालका उत्तरी नाकाहरूमा भारतीय सेना राख्ने सहमति गरायो। यो 1952 यो कुरा भयो। त्यो मातृका प्रसाद कोइरालाको पालामा भयो। त्यस पछाडि कोशी बराज एग्रिमेन्ट भयो र त्यही बेला चाहिँ नेपालको क्याबिनेटको सचिव पनि भारतीय नै थिए। अब यो घटनाले के देखाउँछ भने राजा महेन्द्रले या राज संस्थाले त्यो भारतीय सेना नेपालमा भित्राएको होइन। त्यो मातृका प्रसाद कोइरालाको गलत निर्णय हो। यसलाई हटाउनको लागि जब 1962 मा भारत र चीनको बिचमा युद्ध भयो र भारत एक किसिमले परास्त भयो र कालापानीको क्षेत्रमा भारतीय सेनाहरू राख्नका लागि उनीहरूले राजा महेन्द्रसँग रिक्वेस्ट गरे। अब यो एकदमै पोलिटिकली भोलेटाइल सिचुएसन थियो। एकातिर राजा महेन्द्र पञ्चायत ल्याइराखेका थिए, डेमोक्रेसीको घाँटी निमोठी राखिएको थियो, भारतलाई चिड्याउन पनि हुँदैन थियो। त्यही बेला भारतले आश्रय माग्यो। राजा महेन्द्रले यसलाई एउटा पोलिटिकल लिभरेज लिने एउटा लेभरेज लिने किसिमले लिए। त्यो राजा महेन्द्रको गल्ती थियो। तर राजा महेन्द्रले यो भूमि भारतलाई दिएको पनि होइन, भारतको स्वामित्व स्वीकार गरेको पनि होइन, भारतको टेरिटोरी हो भनेर स्वीकार गरेको पनि कहीँ देखिँदैन। बरु ऐतिहासिक तथ्यमा के थिए, नेहरूले राजा महेन्द्रलाई लेखे, पत्र लेखे, रिक्वेस्ट गरे र के भने हामीलाई केही समयको लागि यो दिनुहोस्, हामी हाम्रा सेनाहरू केही समयलाई राख्छौँ। त्यो आधारमा दियो र 1969 मा कृतिन्दी विष्टले र राजा महेन्द्र 1969 मा हटाउँदाखेरि पनि त्यसमा के देखियो भने 17वटा नाका चाहिँ हटे तर कालापानीमा हटेन। अब यहाँनिर कृतिन्दी विष्टजीका पछाडिका अन्तर्वार्ता आएका छन्। मलाई थाहा भएको भए त हटाउँथेँ भनेर जुन आछ, मलाई लाग्छ यो एउटा पोलिटिकल स्टन्ट मात्रै हो। उहाँलाई थाहा भएर पनि त्यहाँ बस्न दियो, उहाँले हटाउन सक्नु भएन। त्यो कुरा उहाँहरूको कमजोरी थियो। हामीले ऐतिहासिक कमजोरीलाई हेर्नुपर्छ। अब यो कुराले चाहिँ हामी के कुरा प्रश्न भयो भन्दाखेरि कसरी कालापानीमा भारतीय सेना बस्यो भन्ने कुरामा एउटा पृष्ठभूमि तपाईँले बताइहाल्नु। राइट। अब हामी कुन ठाउँमा आइपुगेका छौँ भने अब ढिलै भए पनि हामीले थाहा पायौँ, ढिलै भए पनि हामी जाग्यौँ होइन। अब हिजोको कुराहरूलाई एकछिन छोडिदिने हो भनेदेखि अब हिजो एकछिनका लागि हामीलाई त्यो बस्न देऊ न, किनभने चीनसँग हाम्रो युद्ध छ, त्यहाँबाट दिल्लीसम्म आउनको लागि पनि टाढा छ, त्यति त सहयोग गर न, किनभने तिमीहरूको आन्दोलनमा हामीले सहयोग गरेका छौँ आदि इत्यादि भन्ने पृष्ठभूमि राख्दै भारतले त्यहाँ सेना राखेन हो। त आज हामीले राम्रो मुखले अब तिमीले एकछिनलाई भनेको पनि यो झन्डै 60 वर्ष पुगेछ, तिम्रो सेना लैजाऊ भनेर नेपालले भने हुँदैन। अब हो, अब नेपालले गर्नुपर्छ के भने अन्तर्राष्ट्रिय कानुनको हिसाबले हेर्दाखेरि चाहिँ अब यो भूभाग चाहिँ विवादित बन्यो अन्तर्राष्ट्रिय कानुनको। एज अ नागरिकको रूपमा म विवादित भूमि मान्दिनँ, त्यो हाम्रो भूमि हो। एज अ पोलिटिसियन, म पोलिटिसियन होइन, तर मैले एज अ पोलिटिसियन बोल्नु पऱ्यो भने त्यो भूमि हाम्रो भूमि हो। तर मैले अन्तर्राष्ट्रिय कानुनको विद्यार्थीले भन्दाखेरि जब 2019 को नोभेम्बर 2 मा भारतले नक्सा जारी गर्दा भारतले पनि आफ्नो भूमिमा राख्यो त्यसलाई, लिपुलेक, कालापानी, लिम्पियाधुरालाई। त्योभन्दा अगाडिसम्म त भारतको पनि थिएन र नेपालले पनि अब अहिले नक्सा जारी गरेर आफ्नो भूभागमा राख्यो। भनिसके पछाडि एउटा स्वतन्त्र व्यक्तिको हैसियतले हेर्दा अन्तर्राष्ट्रिय कानुनको आधारमा हेर्दाखेरि यो एउटा विवादास्पद भूमि हो। अब जब विवादास्पद भूमि हुन्छ भने त्यसको समस्याको समाधान कसरी हुन्छ भने पहिलो नेगोसिएसनबाट हुन्छ, वार्ता नै गर्नु पर्यो। दोस्रो वार्ता, अब यसका टेक्निकल अलिकति म इन्टरनेसनल लको पर्सपेक्टिभले अलिकति कुराहरू राखौँ। यसमा टेक्निकल डिफिकल्टिज के छन् भने हामीले देखिरहेछौँ भारत वार्ता गर्नको लागि आनाकाना गरिराखेको छ। भारत सहज रूपमा वार्ता गर्ने अवस्थामा पक्षमा छैन। हिजो यही नक्सा हामीले संशोधन गरिसकेपछि भारतको विदेश मन्त्रालयको प्रवक्ताको स्टेटमेन्ट के छ भन्दाखेरि नेपालको यो कदमले वार्तालाई इन्कार गरेको भन्ने बुझ्यौँ हामीले भनेर उसले त्यो स्टेटमेन्ट दिएको छ। उनीहरूले यो चाहिँ आर्टिफिसियल रूपमा आर्टिफिसियल इन्लार्जमेन्ट अफ टेरिटोरी भनेर उनीहरूले भन्यो। जबकि आर्टिफिसियल इन्लार्जमेन्ट गर्ने काम त 2019 नोभेम्बर 2 को उहाँहरूको नक्साले गर्यो। हामीले आर्टिफिसियल इन्लार्जमेन्ट गरेको छैन। हामीले त कहिले गऱ्यौँ भने उहाँहरूले गरिसकेपछि त्यसको रिस्पोन्सको रूपमा हामीले गऱ्यौँ।
त्यसैले हामीले आर्टिफिसियल्ली इन्लार्ज गरेको होइन। अब यो विषयमा जस्तो दोक्लामको इस्युलाई हेरौँ या चीनसँगको उहाँहरूको विवादका इस्युलाई हेरौँ, अहिले दोक्लाममा चीनले पनि केही समय अगाडि अलिकति सेना बढायो, त्यस पछाडि उहाँहरू चीनसँग त वार्ता गरिरहनु भएको छैन। आखिर कोरोनाले उहाँहरूलाई वार्ता गर्न त रोकेको छैन होइन, उहाँहरूले नेपालसँग किन वार्ता गरिरहनु भएको छैन यो बुझ्न जरुरी छ। किन वार्ता गरिरहनु भएको छैन भने अहिले भारतीय मिडियामा त्यहाँका हिजोका उच्च पदस्थ आर्मी अफिसरहरूको जेनरलहरूको स्टेटमेन्ट आइरहेछ, त्यहाँका गुप्तचर विभागका विभिन्न व्यक्तिहरूको उच्च पदस्थ व्यक्तिहरूको स्टेटमेन्टहरू आइरहेछ र यी सबले के कुरा देखाउँछन् भने र कामरेड प्रचण्ड र बाबुराम भट्टराईले इन्डियामा गरेका प्रेस कन्फरेन्सका कुराहरू आइराखेका छन् र ती सबले के कुरा देखाए भने इन्डियाले नेपाललाई सधैँ सफ्ट पावरको रूपमा सफ्ट पावर युज गर्यो। सफ्ट पावर भनेको पोलिटिकल्ली इन्फ्लुएन्स गर्ने, फाइनेन्सियल्ली इन्फ्लुएन्स गर्ने, रिसोर्सेसको रूपमा विभिन्न किसिमले जसरी इन्फ्लुएन्स गर्न सकिन्छ इन्फ्लुएन्स गरेर आफ्नो पक्षमा लिने र त्यसको भोइसलाई कमजोर बनाउने, त्यो सफ्ट पावर युज गर्यो। त्यो त उनीहरूले भने नि हामीले नेपालसँग सधैँ सफ्ट पावर युज गऱ्यौँ, तर अहिले यो लिपुले कालापानी र लिम्पियाधुराको इस्यु आइसके पछाडि अब हामीले सफ्ट पावर युज गर्न नसक्ने अवस्था आउन सक्छ है भनेर उनीहरूले भने। अब यो सफ्ट पावर कहिलेदेखि एकदमै बेसी भयो त भनेदेखि जब माओवादी जनयुद्ध नेपालमा सुरु भयो। माओवादी जनयुद्ध चाहिँ नेपाली नागरिकहरूले नेपालको जुन अव्यवस्था थियो, नेपालको जुन गरिबी थियो, जुन किसिमका समस्याहरू थिए, ती समस्यालाई सम्बोधन गर्नका लागि नेपाली नागरिकहरू साँच्चीकै दिलैदेखि लागे। तर नेतृत्व पङ्क्ति कस्तो रह्यो भने भारतमा बस्ने, भारतद्वारा सञ्चालित हुने, भारतीय रबाट पैसा लिने र भारतहरूले बनाएको नेपालमा गणतन्त्र स्थापना गर्ने र राजतन्त्रलाई अन्त्य गर्ने जुन उनीहरूको प्लानिङ थियो, त्यो प्लानिङभित्र यिनीहरू सहमतिमा गए। त्यो मूल प्लानिङ चाहिँ माओवादीको नभइकन भारतको थियो भनेको नेपालमा गणतन्त्र ल्याउने हो, सङ्घीयता ल्याउने, यो मूल प्लानिङ चाहिँ भारतको थियो। त्यसका पछाडि 3टा फ्याक्टर थिए। एउटा फ्याक्टर के थियो भन्दाखेरि राजीव गान्धी र राजा वीरेन्द्रको बिचमा जुन कन्फ्लिक्ट भयो, खास गरिकन सोनिया गान्धीलाई पशुपति टेम्पलमा जान नदिएका कुराहरू र राजीव गान्धीले जुन किसिमको एटिच्युड नेपालप्रति राखे त्यसलाई राजा वीरेन्द्रले सहेनन्। एउटा कारण त्यो थियो, त्यही कारणले गर्दाखेरि नाकाबन्दी पनि भएको थियो एउटा। दोस्रो कारण राजा वीरेन्द्र वाज क्वाइट फार साइटेड। उहाँले जुन शान्ति क्षेत्र प्रस्ताव लिएर आइबक्स्यो त्यसले के देखाउँछ भने 1963 मा राजा महेन्द्रले त्यो बेलाको पोलिटिकल कन्टेक्स्टलाई हेरेर भारतसँग आर्म ट्रिटी त गरे, तर त्यो ट्रिटीको कारणले गर्दाखेरि सधैँ नेपालको सुरक्षा चाहिँ संयन्त्र चाहिँ भारतीयहरूको कब्जामा हुने भयो। अब कसरी नेपाललाई इन्डिपेन्डेन्ट बनाउने त? खालि स्वाधीन भन्ने शब्दले मात्रै स्वाधीन हुँदैन, हाम्रो सुरक्षा व्यवस्था नै नियन्त्रित भयो भनेपछि शान्ति क्षेत्र प्रस्ताव राजा वीरेन्द्रले लिएर आएका हुन्। त्यो प्रस्तावलाई भारतले कहिले पनि स्वीकार गरेन र स्वीकार नगर्नु पछाडि कारण के थियो, त्यो स्वीकार गर्नसाथ भारतीय सुरक्षा जुन डोमिनेसन थियो नेपालमा त्यो अन्त्य हुन्थ्यो। त्यसैले त्यो 63 को जुन सहमति त्यसलाई 65 मा ट्रिटीको रूप दियो, त्यसको नेगेटिभ रेप्रिकेसनलाई अन्त्य गर्नका लागि राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव अगाडि सारेका हुन् र योसँग पनि भारत झुकिएको थियो। र त्योभन्दा महत्त्वपूर्ण फ्याक्टर चाहिँ के थियो भने भारत इन्डिपेन्डेन्ट हुनासाथ भारतले के ठान्यो भने बफर जोनको रूपमा नेपाललाई एउटा बफर जोनको रूपमा लियो र माउन्टेन रिजनलाई चाहिँ आफ्नो एउटा सीमाको रूपमा उसले चित्रण गर्यो र सधैँ नेपाललाई बफर जोनको रूपमा हेर्ने जुन दृष्टिकोण थियो त्यो दृष्टिकोणका आधारमा उनीहरू सधैँ नेपाललाई नियन्त्रण गर्न चाहन्थे। अब नेपालको राजाहरू, राज संस्था या राजतन्त्र जे भनौँ त्यसको एक दुईवटा खराबी के रह्यो भने लोकतन्त्रलाई सहेनन्, त्यो उनीहरूको सबैभन्दा ठुलो कमजोरी रह्यो। तर त्यो संस्था सधैँ नेपालको अस्मितालाई बचाउनको लागि दृढ भएर रह्यो, त्यसले कहिले पनि नेपालको सार्वभौमसत्ता र अस्मितामाथि कम्प्रोमाइज गरेन। अब छन् डाक्टर साहब, अब चाहिँ यो यति पृष्ठभूमि बुझिसकेपछि अब तपाईँले जुन अघि इन्टरनेसनल पर्सपेक्टिभबाट भन्दै हुनुहुन्थ्यो कि अब सेना फिर्ता जाऊ भन्ने त एउटा पार्ट छँदैछ, त्यसको लागि नेगोसिएसन अर्को विकल्प रहेको छैन हामीसँग। त्यसपछि चाहिँ यो वार्ताबाट नै यो विषयको समाधान भएर कालापानीमा हाम्रो आधिपत्य कायम हुन्छ, त्यो भूमि हामीले भोगचलन गर्न पाउँछौँ भन्ने कुरामा तपाईँ कति विश्वस्त हुनुहुन्छ? हो, अहिलेको सरकारको हामीले 3-4वटा कुराहरू मैले फ्रिक्वेन्टली भनिराखेको छु। सबभन्दा पहिला चाहिँ नेपाल सरकारले एउटा विशेषज्ञहरूको टिम बनाउनु पर्थ्यो, त्यो अहिले बनाएको छ, म त्यसमा विश्लेषणमा आउँछु।
दोस्रो कुरो, भारतसँग वार्ता गर्नको लागि खालि डिप्लोमेटिक नोटले मात्रै हुँदैन। हामी वार्ता गर्नको लागि तयार छौँ र हामी यो विषयमा वार्ता गर्न चाहन्छौँ भनेर पत्र लेख्नुपर्छ र वार्ता टिम बनाइनु पर्दछ। यो काम नेपाल सरकारले गरेको छैन। तेस्रो, वार्ता इन्डियासँग द्विपक्षीय वार्ता मात्रैले यो समस्याको समाधान हुँदैन। यसमा संयुक्त राष्ट्रसङ्घ, खास गरिकन सुरक्षा परिषदलाई इन्भल्भ गराउनु पर्दछ र यी सम्पूर्ण प्रक्रियाहरूमा सुरक्षा परिषदलाई जानकारी दिनुपर्दछ। तेस्रो र चौथो, आवश्यक पऱ्यो भने हामीले अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्दछ। यी चारवटा प्रक्रियाबाट मात्रै यो भूभाग हाम्रो हुन सक्छ। अब पहिलो त नेपाल सरकारले, अहिलेको ओली सरकारले के गल्ती गर्यो भने नेपाल सरकारले नक्सा जारी गर्ने अनि संविधान संशोधन गर्ने अनि त्यो नक्साको प्रमाण जुटाउनको लागि समिति बनाउने। त्यसले के फरक पार्यो? त्यसले के फरक पार्यो भने हामी त कन्क्लुसिभली यो भूभाग हाम्रो भनेर भनिसक्यौँ नि। कन्क्लुसिभली जुन कुरो हामी कन्क्लुसिभली भन्छौँ त्यसमा डाउट गरेर अब प्रमाण जुटाऊ भन्नु पर्दैन। यो चाहिँ कति बेर गर्नु पर्थ्यो भने नेपाल सरकारले त्यो नक्सा जारी गर्नुभन्दा अगाडि नै प्रमाण जुटाउनको लागि समिति बनाउनु पर्थ्यो। भनेपछि अहिले त्यो समिति गठन गरेकोले हामी अलिकति हल्का भयौँ। त्यसले हामीलाई, सरिता गिरिजीले जे भनिरहनु भएको छ नि त्यसलाई त सपोर्ट गर्यो नि। सरिता गिरिजीले भनेको कुरा के हो भने यो भूभाग हाम्रो भन्ने कुरोको प्रमाण कहाँ छ भनेर सरिताजीले भनेको कुरा यही होइन र? जुन कुरामा हाम्रो सहमति छैन। सरिता गिरिजीले नेपालको सार्वभौम सत्तालाई चुनौती दिनुभयो, त्यो कुरा हाम्रो सहमति छैन। तर सरकारको यो समितिले त त्यो कुरालाई कहीँ न कहीँ सपोर्ट गर्यो नि। सरकारले गर्नुपर्थ्यो चाहिँ के भने यो समिति बनाउनु पर्थ्यो चाहिँ, त्यहाँ राम्रा व्यक्तिहरू छन्, फेरि गर्नुपर्थ्यो चाहिँ के भने इन्डियासँग गरिने वार्ताको तयारीका लागि एउटा विज्ञ समूह र त्यो विज्ञ समूहले सम्पूर्ण कुराहरूलाई विश्लेषण गरेर वार्ताको एउटा रणनीति तयार गर्ने भनेर गरेको भए राम्रो हुन्थ्यो। त्यसले प्रमाण पनि मूल्याङ्कन गर्थ्यो, वार्ताको सिङ्गो स्ट्राटेजी बनाउँथ्यो। अहिले चाहिँ तपाईँले जुन अर्को एउटा प्रस्तावको रूपमा पनि राख्नुभयो नि, भारतसँग वार्ताको लागि एउटा टिम गठन गर्नु पर्थ्यो भनेर, त्यो भनेको मतलब प्रधानमन्त्रीले डाइरेक्ट संवाद नगरिकन एउटा टिम मार्फत गर्नुपर्छ? किनकि यो टेक्निकल विषय पनि हो। कतिपय मानिसहरू चाहिँ अब यो टेक्निकल प्राविधिक तहबाट होइन, पहिला नै प्रधानमन्त्रीको तहबाट संवाद हुनुपर्छ भन्छन्। प्रधानमन्त्रीको तहबाट हुने संवाद चाहिँ एउटा पोलिटिकल इन्भाइरोमेन्ट बनाउने मात्रै हो, राजनीतिक वातावरण बनाउने। त्यसले सुरुमा त्यसमा प्रधानमन्त्रीकै तहबाट संवाद उचित होइन? होइन, प्रधानमन्त्रीको तहबाट गर्दा पनि हुन्छ। त्यसले दुईटा देशका कार्यकारी प्रमुखहरू यो विषयलाई समाधान गरौँ, नेगोसिएसन गरौँ भन्ने सहमतिमा पुग्नुपर्छ, त्यो राम्रो कुरा हो। तर त्यसले मात्रै टेक्निकल कुराहरू समाधान हुँदैनन्। किनभने हजुर, यदि चाहिँ प्रधानमन्त्रीको तहबाट अथवा प्राविधिक तहबाट संवादबाट पनि यो विषय टुङ्गो लागेन भनेदेखि त्यसपछि त तपाईँले अघि भनिहाल्नुभयो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद हामीसँग एउटा विकल्प छ, त्यसपछि अर्को अन्तर्राष्ट्रिय अदालत अर्को विकल्प रहेको छ। त्यहाँ पुगेपछि चाहिँ यो समाधान हुन्छ डाक्टर साहब? यो बहुत राम्रो प्रश्न। सबभन्दा पहिला मैले किन सुरक्षा परिषद र संयुक्त राष्ट्रसङ्घको हवाला दिइरहेको छु भने दुईटा देशको बिचमा जब भूभागको बिचमा विवाद हुन्छ त्यो विवादले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा खलल पुर्याउँछ। त्यो चाहिँ युनाइटेड नेसन्सको चार्टरका आर्टिकल 1, आर्टिकल 2, च्याप्टर 6, च्याप्टर 7 को विषय एकातिर भन्छ भने युएनले विभिन्न समयमा गरेका 1974, 1970मा गरेका विभिन्न निर्णयहरू छन्। ती निर्णयहरू खास गरिकन डेफिनेसन अन अग्रेसन भन्ने युनाइटेड नेसनको निर्णय छ। त्यसले चाहिँ के भन्छ भने जब कुनै एउटा मुलुकले अर्को मुलुकको भूभागलाई कब्जा गर्दछ भने त्यसलाई अग्रेसनको रूपमा लिन्छ, त्यो एक किसिमको आक्रमण नै हो। अहिले भारतले 2019 को नोभेम्बर 2 बाट नेपालको भूमिमाथि आक्रमण गरेको अवस्था हो। यो अवस्था चाहिँ युनाइटेड नेसन्सको चार्टरको च्याप्टर 6 अन्तर्गत खास गरिकन आर्टिकल 33, 34 विभिन्न आर्टिकलमा नजाउँ, सुरक्षा परिषदको विषयभित्र पर्दछ। र सुरक्षा परिषदले के गर्न सक्छ? एकदम ठुलो पावर छ। सुरक्षा परिषद चाहिँ दुनियाँको सबैभन्दा ठुलो पावरफुल इन्स्टिट्युसन हो। र त्यसले जस्तो नेपाल र भारतको जब वार्ता सुरु होला, भारतले के भन्ला भने तपाईँहरूका यी कुराहरू हामीलाई चित्त बुझेन, यो वार्ता कन्क्लुसिभ हुँदैन, हामी योभन्दा अगाडि जान सक्दैनौँ भन्ला, वार्तैमा नबस्ला या नेपालको प्रमाणहरू स्वीकारै नगर्ला, के गर्ने? सुरक्षा परिषदले के भन्छ भने तिमी यो विषयमा वार्ता गर, यसरी वार्ताकोबाट समाधान खोज भनेर एउटा त्यो निर्देशन दिन सक्छ र त्यो बाध्यात्मक हुन्छ। भारतले वार्ता नै गर्दिन भने पनि सुरक्षा परिषदलाई हामीले जानकारी दिएर उसको कन्फिडेन्स लिइसके पछाडि सुरक्षा परिषदले वार्ता गर्न बाध्य बनाउन सक्छ। एक, म हजुरको प्रश्नमा आउँछु। दोस्रो, भोलि वार्ताबाट समस्याको समाधान भएन भने अन्तर्राष्ट्रिय अदालतमा जाने विषय चाहिँ कस्तो हो भने तीनटा कारणले अन्तर्राष्ट्रिय अदालतमा जान सकिन्छ। एउटा त्यसलाई चाहिँ कम्पल्सरी जुरिस्डिक्सन भन्छ, भनेको पहिल्यै राष्ट्रहरूले मेरो विरुद्धमा अर्को राष्ट्रले मुद्दा हालेमा मेरो स्वीकार
छ म स्वीकार गर्छु भनेर भनेको हुन्छ कम्पलसरी जुरिस्डिक्सन। दुनियाँका 74 कन्ट्रिजहरूले मात्रै कम्पलसरी जुरिस्डिक्सन स्वीकार गरेका छन्, नेपालले स्वीकार गरेको छैन। भारतले कन्डिसनल्ली स्वीकार गरेको छ र कन्डिसनल्ली स्वीकार गर्दाखेरि म यो सीमाको विषयमा चाहिँ म कम्पलसरी जुरिस्डिक्सन स्वीकार गर्दिनँ भनेर भनेको छ। भनेपछि कम्पलसरी जुरिस्डिक्सन भारतको अगेन्स्टमा लाग्दैन, त्यसरी मुद्दा जान सकिँदैन। अर्को एडभाइजरी ओपिनियन भनिन्छ, जुन महत्त्वपूर्ण अन्तर्राष्ट्रिय विषयमा संयुक्त राष्ट्रसङ्घको जनरल एसेम्ब्ली या सुरक्षा परिषदले निर्णय गरेर संयुक्त राष्ट्रसङ्घका महासचिव मार्फत इन्टरनेसनल कोर्ट अफ जस्टिसलाई ओपिनियनको लागि मागिन्छ। अहिले यो त्यो विषय पनि होइन, त्यो विषय त यो होइन। अनि तेस्रो म राखिहालौँ, वार्ताबाट समस्या समाधान भयो भने नेपालले इन्डियालाई कन्भिन्स गर्नुपर्छ कि यो विषय अन्तर्राष्ट्रिय अदालतमा लगेर समाधान गरौँ। इन्डियाले नमान्न सक्छ, किनकि अब नेपाल र भारत अन्तर्राष्ट्रिय अदालतमा जाने भनेको चाहिँ कन्सेन्ट जुरिस्डिक्सन भन्छ, दुईटै देशले सहमति जनाएर जाने हो र इन्डियाले सहमति जनाउने चान्सेसहरू मैले कम देखेको छु। त्यसैले सुरक्षा परिषदको इन्भल्भमेन्ट किन जरुरी छ भने भोलि तिमीहरूले वार्ताबाट समाधान गर्नु भने अन्तर्राष्ट्रिय अदालतमा जाऊ भनेर सुरक्षा परिषदले निर्णय गर्न सक्छ र सुरक्षा परिषदले गरेको निर्णय चाहिँ बाध्यात्मक हुन्छ र त्यो बेला हामी अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ। त्यसपछि पहिला हामी सुरक्षा परिषदमा हजुर गयौँ र त्यहाँ मार्फत चाहिँ हामीले एउटा बाटो फुका गऱ्यौँ भनेदेखि अन्तर्राष्ट्रिय अदालतको ढोका हाम्रो लागि खुला हुन सक्छ। तर अन्तर्राष्ट्रिय जस्तो संयुक्त राष्ट्रसँग गएका कतिपय मुद्दाहरू चाहिँ उसले जनमत सङ्ग्रह मार्फत टुङ्गो लगाऊ भनेको पनि छ नि डाक्टर साहब। हजुर त्यसो भन्यो भने त हामीले समस्या हुनसक्छ नि। अब यो वेस्टर्न सहाराको केसमा जनमत सङ्ग्रहको कुराहरू आएको हो होइन। अब वेस्टर्न सहारामा किन जनमत सङ्ग्रहको कुरा आयो भने त्यहाँ बसेका बासिन्दाहरू चाहिँ विभिन्न भाषाभाषीका छन् र छिमेकी देशहरूमध्ये कुन देशसँग चाहिँ उनीहरू इन्डिपेन्डेन्ट हुने हो कि कुनै देशसँग मिल्ने हो कि के गर्ने हो त भन्ने विषयमा त्यसको इन्डिपेन्डेन्सको विषयमा जनमत सङ्ग्रह गर्न लागेको हो। त्यो वेस्टर्न सहाराको केस अलिकति फरक छ। अब हाम्रो कन्टेक्समा थुप्रै केसेसहरू छन्, तर म यहाँलाई एउटा केसेस चाहिँ राखौँ कि यो प्रिय बिहार भन्छ। प्रिय बिहार भनेको चाहिँ कम्बोडिया र थाइल्यान्डको बिचको मुद्दाको विषय हो। यो मुद्दा चाहिँ कस्तो थियो भने त्यो प्रिय बिहार भनेको चाहिँ एउटा मन्दिर हो जहाँ कम्बोडियाको तर्फबाट जाँदाखेरि अप्ठ्यारो बाटो छ, भिर छ, पहाड छ, तर थाइल्यान्डबाट जाँदाखेरि सजिलो बाटो छ र लामो समयदेखि थाइल्यान्डले कब्जा गरेर राखेको छ र थाइल्यान्डले खास गरिकन फ्रेन्चहरूको थाइल्यान्ड कहिल्यै प्रत्यक्ष उ त भएन, कलोनी त भएन, तर फ्रेन्चहरूसँग कुनै न कुनै फ्रेन्चहरूले इन्फ्लुएन्स गरेर राखे र फ्रेन्चहरूले नै थाइल्यान्डको नक्सा बनाए र त्यस पछाडि थाइल्यान्डले पनि आफूले नक्सा बनायो र त्यो नक्सा बनाउँदाखेरि थाइल्यान्डले नक्सा बनाउँदाखेरि त्यो प्रिय बिहार चाहिँ आफ्नो भूभागमा थिएन, थाइल्यान्डको भूभागमा थिएन। अब पछाडि विवाद उठिसके पछाडि अन्तर्राष्ट्रिय अदालतमा गइसके पछाडि यिनै विवाद उठेर थाइल्यान्डले के भन्यो भने होइन यो त फ्रेन्चहरूले बनाउँदाखेरि गल्ती गरेको नक्सा हो र उनीहरूले बनाएको नक्साकारले हाम्रो भूभाग जानु भएन भनेपछि तिमीहरूले बनाएको नक्सा पनि त फल्टी छ नि र यो कुरा त तिमीहरूले टाइममा उठाएनौ भन्ने कुरा आयो र अन्ततः त्यसलाई कम्बोडियाकै भूभागको रूपमा मानियो। अब यहाँ मैले फेरि त्यो प्रिय बिहारमा थाइल्यान्डले लामो समयदेखि सेना नै राखेर कब्जा गरिरहेको थियो। ठ्याक्कै हाम्रो अहिले कालापानीको इस्यु र प्रिय बिहारको इस्यु मिल्दोजुल्दो छ। सेना राखेर कब्जा गर्यो भन्दैमा त्यसले स्वामित्व सिर्जना गर्न सक्दैन, पहिलो कुरा। इन्टरनेसनल कोर्टले धेरै मुद्दाहरूमा बोलिसकेको विषय हो एउटा। दोस्रो विषय चाहिँ के हो भन्दाखेरि भारतले 1947 जारी गरेको नक्सा होस्, 1950 जारी गरेको नक्सा होस् या त्यस पछाडि जारी गरेको नक्सा हुन्, मैले विभिन्न ठाउँमा यी नक्साहरू प्रस्तुत पनि गरेको छु र या त्यो 1790 को नक्सा होस् या 1826 को नक्सा होस्, यी सबै नक्साहरूलाई हेर्दाखेरि के देखिन्छ भने नेपाल र भारतको सीमा चाहिँ लिम्पियाधुराबाट जुन काली नदी उत्पन्न हुन्छन् त्यो काली नदी नै हुन् र काली नदी चाहिँ पुरै नेपालको भूभागमा पर्दछ र काली नदी पारीका भूभाग मात्रै नेपालले छोडेको हो भन्ने स्पष्ट छ। अब यो कन्टेक्स्टमा यदि हामीले अब यहाँ दुईवटा प्रश्न हामीले उठाउनु पर्दछ इन्टरनेसनल ललाई हेर्ने हो भनेदेखि भारतले सुगौली सन्धिलाई एक्सेप्ट गर्छ कि गर्दैन, किनकि सुगौली सन्धि ऱ्याटिफाई भएकै छैन। सुगौली सन्धिको आर्टिकल 9 ले 15 दिनभित्र नेपालका महाराजाले यसलाई अनुमोदन गर्नुपर्नेछ, ऱ्याटिफिकेसन गर्नुपर्नेछ भनेर भनिएको छ, तर त्यो अनुमोदन नै भएन र त्यसको धेरै पछाडि मात्रै मार्चमा मात्रै त्यो सन्धिका कपीहरू आदान प्रदान भयो, तर त्यो पनि ऱ्याटिफाइड कपी होइन। अब ऱ्याटिफाइड कपी नभइसके पछाडि यदि सुगौली सन्धिको वैधानिकता भारतले स्वीकार गर्दैन भने हाम्रो भूभाग त धेरै टाढासम्म जान्छ।
काली नदीभन्दा पनि झन्डै 300-400 किलोमिटर टाढासम्म जान्छ, सतलज नदीसम्म जान्छ। अब या त भारत सतलज नदीसम्मको भूभाग हामीलाई दिन तयार हुनु पर्यो, यदि होइन भने सुगौली सन्धिलाई भारतले स्वीकार गर्ने हो भने सुगौली सन्धि अनुसारको नन्दादेवी माउन्टेनभन्दा पूर्वतिरबाट सुरु भएको काली नदीलाई सीमा मानेर ती सम्पूर्ण भूभागहरू नेपालको भन्ने कुरो स्वीकार गर्नु पर्यो। अब 1950 को भारतसँगको हामीले ट्रिटीलाई हेर्ने हो भने 1950 को ट्रिटी पनि पिस एन्ड फ्रेन्डसिप ट्रिटी हो, सुगौली सन्धि पनि फ्रेन्डसिप ट्रिटी नै हो। र 1950 को ट्रिटीले त्यसभन्दा अगाडिका सबै ट्रिटीहरूलाई खारेज गरेको छ। त्यो 1950 को त्यो ट्रिटीले चाहिँ जस्तो यसभन्दा अगाडिका सन्धिहरू खारेज गरिनेछ भन्ने धारा नै त्यहाँ उल्लेख गर्यो। त्यसले चाहिँ सीमा सम्बन्धी सन्धिहरू पनि खारेज गर्छ। खारेज गर्यो। किन खारेज गर्यो भने यो चाहिँ पिस एन्ड फ्रेन्डसिपसँग सम्बन्धित ट्रिटी नै हो। अब भनिसकेपछि यहाँ प्रश्न आउँछ, यहाँले राम्रो कुरा उठाएको छु कि अब हाम्रो सीमा नै अब अस्पष्ट भयो नि त, के हो त सीमा भन्ने प्रश्न आउँछ। त्यसैले मैले अघि भने हाम्रो सीमाका अब दुईटा अवस्था, एउटा अवस्था सुगौली पूर्वको अवस्था, अर्को अवस्था सुगौलीको अवस्था। सीमासम्मको कुरालाई त्यो तथ्यलाई स्वीकार गर्न सकिने भयो एज अ फ्याक्ट, तर सन्धिको एज अ लिगल डकुमेन्टको रूपमा त्यसका सबै प्रावधानहरू लागू हुँदैनन्, किनकि त्यस पछाडि पनि नेपालका महाराजाले पत्र लेखेका छन् र पत्र लेखेर के भनेको छन्, यो सन्धि चाहिँ हाम्रो लागि एकदमै गरुङ्गो भयो, यसले हाम्रो भूभाग लगेको छ, हामीलाई स्वीकार गर्न गाह्रो भयो भनेर भनिसके पछाडि उनीहरूले त्यसको जवाब पठाउँदाखेरि त्यो कुरालाई स्वीकार गरेका छन्। र त्यही बेला पनि अब त्यो क्षेत्रमा बस्ने नागरिकहरू इन्डियामा पर्ने हुन् कि नेपालमा पर्ने हुन् भन्ने विषयमा विवाद हुँदाखेरि त्यही बेला पनि इस्ट इन्डिया कम्पनीले पत्रै लेखेर यी भूभागहरू नेपालका हुन् भन्ने पत्रहरू पनि सार्वजनिक भइसकेका छन्। त्यसभएदेखि नेपालले दुईवटा प्रश्न उठाउनु पर्यो। एउटा कि 1816 को सुगौली सन्धि तिमी मान्छौ कि मान्दैनौ भन्नु पर्यो। राइट। मान्नु भनिसकेपछि लिम्पियाधुरासम्मको जमिन हाम्रो भयो, कुरै सिद्धियो। यदि त्यो पनि मान्दैनौ भनेदेखि सतलजसम्म हाम्रो जमिन हो, यो कुरा तिमी स्वीकार गर भन्नु पर्यो। एक्ज्याक्टली। यो विषयको उठान पनि यसरी हुनु पर्यो, यसको समाधान पनि यसरी हुनु पर्यो, यसरी हुनु हो हैन। त्यसमा विवाद मार्फत भयो भने अन्तर्राष्ट्रिय अदालत जानु पर्यो, यसमा हिचकिचाउने कुरै। अब हजुरको यहाँ अघिको प्रश्नमा म किन यति लामो व्याख्या गरिरहेको छु भने अन्तर्राष्ट्रिय अदालतमा जानसाथ मुद्दा जितिन्छ भन्ने छैन, मुद्दा हार्न पनि सकिन्छ। त्यो यो कुरा चाहिँ हैन, तर त्यो चाहिँ प्यासिफिक सेटलमेन्ट अफ डिस्प्युट, शान्तिपूर्ण रूपमा विवादको समाधान गर्ने। हामीले त्यहाँ गएर हार्यौँ भने हामीले चित्त बुझाउनुपर्छ। तर मलाई के लाग्छ भने हाम्रा जति पनि ऐतिहासिक तथ्य छन्, हाम्रा प्रमाणहरू छन्, यी सबैलाई हेर्दाखेरि हामीले हार्ने चान्सेस नै छैन। त्यो भएको कारणले गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय अदालतमा जान सकिँदैन, गएर हारिन्छ, जान मिल्दैन भन्ने जुन विभिन्न विचारहरू आइराखेका छन्। अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि चाहिँ जस्तो यो शक्ति राष्ट्रहरूको प्रभाव चाहिँ त्यहाँ कति पर्दछ, जस्तो हाम्रो अन्तर्राष्ट्रिय घरेलु मुद्दामा पनि अदालतमा प्रभाव पर्छ भनिन्छ नि होइन। अन्तर्राष्ट्रिय अदालतमा पनि त अब भारत हामीभन्दा ठुलो राष्ट्र भएको हुनाले अब उसको सैन्य शक्ति नै अब विश्वको 4औँ 5औँ तहको छ, आर्थिक पनि 5औँ 6औँ तहमा छ भन्दाखेरि उसको प्रभावले हामीलाई अलिकति किच्न त किच्दैन अथवा स्याडोमा त पार्दैन। यो निश्चित रूपमा राम्रो प्रश्न पार्दैन, किनभने हामीले थुप्रै मुद्दाहरू देखेका छौँ जहाँ धेरै शक्तिशाली राष्ट्रहरू हारेका छन् होइन। एउटा अनि अर्को प्रश्न के होला भने होइन अहिले भारतको तर्फबाट आइसिजेमा त रमेश भण्डारीजी त्यहाँको न्यायाधीशै हुनुहुन्छ, वान अफ द जजेस रमेश भण्डारीजी हो भनिसके पछाडि भारतको जज छन् नि त भन्ने कुरा आउँछ। यस्तो अवस्थामा नेपालको तर्फबाट नि एकजना जज राख्न सकिन्छ, थप्न सकिन्छ। त्यसैले भारतीय जज छन् भन्दैमा हामीले डराउनु पर्ने कारण छैन, हाम्रो पनि जज कोही हुनसक्छ। भनेपछि हामीले दुईटा मानसिकताबाट हामी मुक्त हुनु पर्यो। एउटा चाहिँ भारत ठुलो राष्ट्र हो भन्ने उसलाई ठुलो ठानेर आफूलाई सानो भनेर हीन भावना त्यागिदिनु पर्यो, एकदमै त्याग्नुपर्छ। यो वार्ताको सन्दर्भमा पनि त्यागिदिनु पर्यो, सैन्य शक्तिको सन्दर्भमा पनि त्याग्नु पर्यो र अन्तर्राष्ट्रियकरण नै गरियो मुद्दा भनेदेखि पनि मुद्दा मामिलाको बारेमा पनि ऊ शक्ति राष्ट्र भएको हुनाले हामीले अप्ठ्यारो पार्छ कि भने यो भावना पनि हामीले त्यागिदिनु हो। किनभने अहिले यो 1950 को समय होइन, यो 1980 को समय पनि होइन, तर इन्टरनेसनल ल एकदमै विकास भइसकेको छ र अहिलेका राष्ट्रहरूका बिचको सम्बन्ध भनेको चाहिँ इन्टरनेसनल लले नै डिटर्मिन गर्छ। त्यसो भएदेखि मैले यो प्रकरणमा चाहिँ यो प्रश्न सोध्न चाहेँ। त्यसभएदेखि यो चाहिँ जस्तो हामी कहाँ एउटा समस्या के पनि छ भने मुद्दाहरू चाहिँ उठ्ने, हजुर काल समयमा मुद्दाहरू उठ्ने, 4-6 महिना 4-6 वर्षमा मुद्दाहरू उठ्ने, त्यसपछि त्यो मुद्दाहरू सेलाएर जाने। हामी त्यो पनि रोग छ नि त। यो अहिले चाहिँ जस्तो नक्सा ल्यायौँ, अब हामी अब जस्तो यहाँ त केही गर्नै पर्दैन, एक वाक्य बोलिदिएपछि राष्ट्रवादी हुने देश हो यो, काम नगर्नु पर्ने, बोल्दै पुग्ने।
हिजोका गल्ती कमजोरी सबै माफ हुने, एक वाक्य बोलिदिँदाखेरि म एक वाक्य बोकेर राष्ट्रघाती हुन्छु, म एक वाक्य बोलेर राष्ट्रवादी हुन्छु। एक्ज्याक्टली। यस कारणले यो चिजलाई छोडेर अलिकति हामी वस्तुपरक भएर हेर्ने हो भने कसले के काम गर्यो भनेर हेर्ने हो भनेदेखि नक्सा ल्यायौँ, हामी राष्ट्रवादी भयौँ, यत्तिकैमा कतै यो मुद्दा सेलाएर त जाने होइन, डर त्यो पनि त छ नि त। अब यहाँले एकदमै राम्रो प्रश्न उठाइदिनु भयो कि एकातिर नक्सा ल्याएर राष्ट्रवादी बन्ने, तर नक्साकै कारणले हाम्रो भूभाग आउँदैन, त्यहाँबाट सेना हटाउनु पर्यो, भारतले हाम्रो सार्वभौमसत्ता स्वीकार गर्नु पर्यो। अर्कोतिर यही विषय एमसिसी पास गरिदिने, किन राष्ट्रवादी छवि छ, त्यो राष्ट्रवादी छविलाई एमसिसीतिर लगाएर एमसिसी पास गरिदिने। अब यो खेल हुन सक्ने सम्भावनाहरू मैले देखिराखेको छु। र यो नक्सा र एमसिसीमा कुन ठुलो चाहिँ मुद्दा हो? होइन, दुइटै उत्तिकै, किन सार्वभौम सत्ताको विषय भनेको कुनै ठुलो कुनै सानो भन्ने नै हुँदैन। यो एमसिसी पनि सार्वभौम सत्तासँग जोडिएको विषय हो एकदमै। म एउटा सानो उदाहरण दिउँ, यसका थुप्रै चर्चा परिचर्चा म नगरौँ मैले। एउटा सानो उदाहरण कि एमसिसीको प्रोजेक्ट सुरु भइसके पछाडि त्यहाँ कुनै अपराध भयो भने नेपाली अदालतले त्यो हेर्नै सक्दैन। मानौँ त्यहाँ रेप भयो, त्यहाँ ज्यान भयो, नेपाली अदालत नेपाली कानुन लागै हुँदैन। मान्छे यसले त नेपालको सार्वभौम सत्तामाथि नै असर गरेको छ। नेपालको संविधानभन्दा एमसिसीलाई ठुलो मानिएको छ। यस्ता थुप्रै प्रावधानहरू छन्। हामीले त्यही के भन्यो भने हो एमसिसीकै कारणले भोलि नै नेपालमा अमेरिकी सेनाहरू आइहाल्छन्, त्यो कुरा होइन। तर अमेरिकी सुरक्षासँग सम्बन्धित विषयमा सुरक्षालाई प्रतिकूल असर पारियो, अमेरिकाको व्यापारमा प्रतिकूल, यस्ता थुप्रै अनावश्यक 78 पेजको जुन यो अग्रिमेन्ट छ त्यसको मलाई लाग्छ 78 पेजमध्ये 75 पेज चाहिँ अनावश्यक छ। यो दुई पेजको अग्रिमेन्ट भए यो पुग्थ्यो। त्यसैले यो मूलतः अमेरिकनहरूको एउटा नयाँ किसिमको डोमिनेसनको जुन पोलिसी छ, त्यो नयाँ किसिमको डोमिनेसन, यो हिजोको इम्पेरियलिजम पनि होइन, हिजोको कलोनियलिजम पनि होइन, यो नयाँ किसिमको डोमिनेसनको प्रिन्सिपल। अमेरिकनहरूलाई नेपालमा त्यति त्यो लेभलको चाहिँ उपस्थिति किन जरुरी छ? हो, यो त एकदमै महत्त्वपूर्ण छ। किन मर्जी होला भने अबको 2050 दुनियाँको सबैभन्दा ठुलो पावर चाहिँ एसिया हुँदैछ। त्यसको दुईवटा ठुलो इकोनोमी चाइना र इन्डिया। र चाइना र इन्डियाको यो इकोनोमीमा नेपालको ठुलो भूमिका छ, किनकि नेपालको एक्सेसबाट उनीहरूले ट्रेड गर्छन्, व्यापार गर्छन्। र यी दुईवटा कन्ट्रीले यति ठुलो मार्केट सिर्जना गर्छन्, यति ठुलो व्यापार सिर्जना गर्छन्, टेक्नोलोजीको कुरा, क्यापिटलको कुरा, ह्युमन रिसोर्सेसको कुरा, मार्केटको कुरा, यो सबै एसियामा आउँदैछ। अहिले एसियाको ग्लोबल जिडिपी भनेको अराउन्ड 30%, लेस देन 30% छ। तर बाई 2050 यो 51% पुग्दैछ। हिस्टोरिकली नै कुनै समय भारत र चीन दुनियाँका सबभन्दा ठुला इकोनोमी, जायन्ट इकोनोमी हुन्। त्यही अवस्था अब दुनियाँमा आउँदैछ। अब त्यसलाई रोक्नका लागि, भारत र चीनको यो अवस्थालाई रोक्नका लागि नेपाल एउटा स्ट्राटेजिकली इम्पोर्टेन्ट प्लेस हो। त्यसैले अमेरिकन र युरोपियनहरू, त्यसको असर सबभन्दा ठुलो उनीहरूलाई पर्छ। अहिले युरोपियनहरूको ग्लोबल इकोनोमीमा झन्डै 33% उनीहरूको छ, त्यो झरेर 19%मा आउँछ लगभग। अमेरिकनहरूको त्यो अहिले झन्डै 24-25% छ, त्यो झरेर चाहिँ उनीहरूको 14%-15%मा आउँछ। त्यसले उनीहरूकोमा इम्प्लोइमेन्टको प्रब्लम हुन्छ, क्यापिटलको प्रब्लम हुन्छ, टेक्नोलोजीको प्रब्लम हुन्छ। अहिलेको जुन सुरक्षामा उनीहरूले जति बजेट लगाउन सक्छन् त्यो लगाउन सक्दैनन्। उनीहरूको सोसल सेक्युरिटीमा प्रब्लम आउँछ। त्यसैले नेपाल स्ट्राटेजिकली महत्त्वपूर्ण छ। यो कारणले गर्दाखेरि नेपालमा किन यति धेरै एनजिओ आइएनजिओहरू छन्? यो नक्सा सार्वजनिक गर्ने कुरासँग एमसिसी जोडिएको छ कि छैन? छ। किन जोडिएको छ भने नक्सा सार्वजनिक गरेर नेपाल सरकारलाई राष्ट्रवादी पोस्टर बनाइदिने र यही पोस्टर्सको डोमिनेसनमा एमसिसी पारित गरिदिने, ब्यालेन्स पनि कहाँ। अच्छा, भनेपछि यो नक्सा पास गर्नको लागि त्यसमा अमेरिकनहरूको पनि रोल छ? हुनसक्छ। तर हामीले अहिले नक्सा पास गर्नमा कुन विदेशीको भूमिका छ छैन त्यो महत्त्वपूर्ण कुरा यो हामी नेपालीहरूले गरेको। उनीहरूको उद्देश्य चाहिँ एमसिसी एउटा राष्ट्रवादी पोस्टर सरकारलाई बनाएर एमसिसी पारित गराउने उनीहरूको उद्देश्य हुनसक्छ। यसरी हो भनेदेखि त जस्तो अमेरिकनहरू नेपालमा यसरी प्रवेश गर्ने हो भने त यो कुरालाई त इन्डियाले पनि चाइनाले पनि क्लोजली वाच गरेको होला नि त। अब त्यो उनीहरूको कुरा भयो, त्यसको जानकारी मसँग छैन। हामीले त डिस्टेन्सबाट एज अ डिस्टेन्ट अब्जर्भरको रूपमा विश्लेषण गर्ने कुरा हो। नेपालले लिनुपर्ने यसमा चाहिँ नीति के हो त त्यसपछि? नेपालले लिनुपर्ने नीति के हो भने एमसिसीलाई परिमार्जन नगरिकन हुबहु पारित गर्नु हुँदैन। परिमार्जन कुन बुँदा? थुप्रै बुँदाहरू छन् जसमा हामीले यसलाई सार्वजनिक नै गरिसकेका छौँ। थुप्रै बुँदाहरू छन्, त्यसको विषयमा यसको प्रोजेक्टको हिसाबले, पैसावाला हिसाबले जस्तो सडक बन्ने र क्रस बोर्डर लाइन बन्ने भनेको हाई टेन्सन लाइन बन्ने कुरामा हामी एक्सेप्ट गर्न सकियो हो। बाँकी भनेको नेपालको कानुनलाई, नेपालको संविधानलाई नै डोमिनेट गर्ने गरी उनीहरूले जुन आर्टिकलहरू राखेका छन् त्यसलाई चाहिँ हटाउनु पर्यो। एउटा सिम्पल प्रश्न, जस्तो नेपाल विद्युत प्राधिकरणले किन गर्न सक्दैन यो काम?
किन एमसिए नेपाल चाहिन्छ? तर गोरखपुरसम्म लानको लागि त नेपाल विद्युत प्राधिकरण भनेको नेपाल र इन्डियाको बिचमा चाहिँ अलग्गै ट्रिटी हुनु पर्यो। नेपाल र इन्डियाको बिचमा त छन् नि, थुप्रै सम्झौताहरू छन्, पावर ट्रेड एग्रिमेन्ट छ, नेपालले गर्न सक्छ। त्यसको लागि रिसोर्सेसले भ्याउँछ त, किन नभ्याउने? यो 500 मिलियन भनेको त्यस्तो ठुलो बजेट हो र होइन नि। हामीले एनसेलबाट उठाउनु पर्ने करै त्योभन्दा बेसी छ नि क्यापिटल गेन ट्याक्स। सरकार त्यो नउठाउने, विभिन्न ठुल्ठुला व्यापारी घरानाबाट उठाउनु पर्ने ट्याक्स नउठाउने, अनि 500 मिलियन US डलरको लागि हाम्रो सार्वभौम सत्ता, हाम्रो लिगल सिस्टम, हाम्रो डिग्निटीलाई नै धरोटीमा राख्ने, त्यो त राम्रो भएन। अस्ति संसदमा अर्थमन्त्रीजी बोलेको सुनियो, प्रदीप गेवाली परराष्ट्र मन्त्रीजी बोलेको सुनियो। यसमा राष्ट्रघाती त्यस्ता प्रावधानहरू छैनन् र यदि अहिले हामी MCC को यो प्रोजेक्ट हामीले एक्सेप्ट गरेनौँ भनेदेखि एउटा वैदेशिक सहायताको मुहान रोकिन्छ, अप्ठ्यारो हुनसक्छ भनेर अर्थमन्त्रीजी बोलेको एउटा चिन्ताग्रस्त मानसिकतामा रहेको देखियो। त्यो कुरा गलत हो, किनभने श्रीलङ्काले MCC पारित नगर्दाखेरि श्रीलङ्का समाप्त त भएको छैन। श्रीलङ्काले एउटा अध्ययन समिति बनायो एकजना प्रोफेसरको अध्यक्षतामा, त्यो विशेषज्ञले अध्ययन गरे र MCC परिमार्जन गर्नुपर्छ यो कन्टेक्स्टमा, नत्र श्रीलङ्काको हितमा छैन भनेपछि श्रीलङ्कामा पारित नहुँदाखेरि पनि त भयो नि। तर त्यो चाइनिजहरूको सहयोग त्यहाँ पुगेको छ नि त। अनि चाइनिज अब अहिलेको दुनियाँमा कस्तो छ भने अहिलेका मेजर प्लेयरहरू त्यो US होस्, युरोपियन युनियन होस्, चाइना होस्, उनीहरूले आफ्नो इन्फ्लुएन्स राख्ने काम गर्छन्। MCC हामीले स्वीकार नगर्नु भनेको चाहिँ हामी BRI को पक्षमा लाग्नु हो? होइन, होइन। हामी MCC लाई अस्वीकार गर्ने भनेर हामीले कहाँ भनेका हौँ र? हामीले त्यो MCC लाई नेपालको हितमा परिमार्जन गर्नु पर्यो अनि स्वीकार गर्ने, नेपालको अहितमा होइन। अघि जहाँ सार्वभौम सत्ताको कुरा आयो नि, हाम्रो नेपालको हितमा छैन कि छ भन्ने विषयमा जो मन्त्रीजीहरू प्रदीप गेवालीजी लगायतका व्यक्तिले नेपालको हितमा छ, यसमा राष्ट्रघाती प्रावधान छैनन् भनेर बोलिरहनु भएको छ नि। सार्वभौम सत्ता भनेको के? सिम्पल प्रश्न। सार्वभौम सत्ता भनेको आफ्नो मुलुकको कानुन लागू गर्न पाउनु पर्दछ, आफ्नो मुलुकको संविधानको सार्वभौम सत्तालाई, सुप्रिमेसीलाई स्वीकार गर्नुपर्दछ। यति मात्रै कुराहरूलाई हेरौँ। यी दुईटा कुरालाई MCC ले पूर्ण रूपमा अस्वीकार गरेको छ। यो विषय चाहिँ नेकपाभित्र नै सबैभन्दा बढी पेचिलो बनेको छ। एक थरी त्यो हुँदैन, यो राष्ट्रघाती छ भनिराख्नु भएको छ, एक थरी होइन यसमा त्यस्ता प्रावधानहरू छैन, पास गर्नुपर्छ, हामीले 76 पेज सबै दफाहरू पढेका छौँ भनिराख्नु भएको छ। हो, यो 78 पेजको जुन डकुमेन्ट छ सबैले पढेका होलान्, पढ्नेहरूले पढेका होलान्, कतिले नपढाए पनि होलान्। तर नेकपाभित्रै पनि त एउटा प्रतिवेदन त आयो नि, जगन्नाथ खनाल आयोगको प्रतिवेदन आयो र त्यो आयोगले वास्तवमा हामीले जे विषय उठाइराखेका थियौँ सडकबाट या विभिन्न मिडिया मार्फत, त्यही कुराहरू उहाँहरूले अलमोस्ट सबै कुरा राख्नु भएको छ र परिमार्जन गर्नुपर्छ भन्ने उहाँहरूको अडान छ। भनेपछि MCC पास भयो भने यो ठुलो राष्ट्रघात हुन्छ? यसले के हुन्छ भन्दाखेरि अमेरिकनहरूलाई नेपालमा खेल्ने एउटा ठाउँ बन्दछ, नेपालको लिगल सिस्टम अन्डरमाइन हुन्छ, नेपालको कन्स्टिट्युसन अन्डरमाइन हुन्छ, नेपालको संविधान अन्डरमाइन भएर के भएर पैसा आउँछ नि भन्ने तर्कसँग म सहमत छैन। अब अहिलेको संविधान बचाउनु पर्ने त उहाँहरू हो नि, म त यो संविधानले काम गर्दैन, मुलुकलाई दिशा दिन सक्दैन भन्ने मान्छे हुँ म त। संविधानप्रतिको माया त उहाँहरूले गर्नुपर्ने हो नि। नेपाल सरकारले MCC एक्ट छ, अमेरिकन एक्ट हो, त्यो एक्टको सेक्सन 607 अन्तर्गत नेपाल सरकारले त्यसको निर्देशन मान्नुपर्छ, अमेरिकन नीति लागू गर्नुपर्छ। यसले हाम्रो कहाँ रह्यो, हाम्रो स्वाभिमान सार्वभौम सत्ता कहाँ रह्यो? प्रश्न यति मात्रै हो। तपाईँले जुन यो संविधानले काम गर्दैन भनेर जुन भन्दै आउनु भएको छ नि, जस्तो अहिलेको संविधानको अनुसूचीमा रहेको निशाना छाप जुन संशोधन गरेर अहिले नयाँ राखियो, यो हेर्दाखेरि त तपाईँले यो कुरा हेरिकन काम लाग्दैन भन्नुभएको थियो कि अर्को पर्सपेक्टिभबाट यो काम लाग्दैन भन्नुभएको थियो? अहिलेको नेपालको संविधानका 5वटा मुख्य कुराहरू, एउटा डेमोक्रेसी, लोकतन्त्र नै यो कमजोर भइसकेको छ, धुजा भइसकेको छ, किनकि यसको निर्वाचन प्रणाली लगायत भ्रष्टाचार लगायत व्यथिति यी सबले लोकतन्त्रलाई कमजोर, वास्तवमा लोकतन्त्रै छैन, लोकतन्त्रको नाम बेच्ने काम भयो। सत्ताको लागि लोकतन्त्र शब्द चाहिँ भन्ने, तर नागरिकको लागि लोकतन्त्र भएन। अर्को गणतन्त्रका हामीले व्यथितिहरू देख्यौँ, गणतन्त्रले सृजना गरेको भ्रष्टाचार हामीले देख्यौँ, गणतन्त्रले सृजना गरेको राष्ट्रियता जति कमजोर भएको छ हामीले ती कुराहरू देख्यौँ र विदेशी शक्तिहरूलाई चलखेल गर्ने जुन ठाउँ दियो। मैले अघि पनि भने, सुरुमा उठाएको थिएँ कि नेपालको अहिलेसम्मका राजनीतिक परिवर्तनमा खास गरिकन विदेशी र स्पेसिफिकली इन्डियाको सधैँ निर्णायक भूमिका र त्यसलाई हामीले कहिल्यै पनि हटाउन सकेनौँ। जबसम्म यो हटाउन सकिँदैन तबसम्म नेपालले इन्डिपेन्डेन्ट रूपमा काम गर्न सक्दैन। त्यो भने त फेरि गणतन्त्रबाट पछि हट्ने कुरा हुन्छ नि। गणतन्त्र नै दुनियाँको सबैभन्दा ठुलो उपलब्धि होइन नि। पछि हट्दाखेरि हामी 47 सालमा पुग्ने होइन, 47 सालमा पुग्ने भनेको होइन।
यसको भनाइ चाहिँ के हो भन्दाखेरि हिजो राजतन्त्रले गरेका लोकतन्त्रमाथिको आक्रमण त्यो स्वीकार गर्न सकिँदैन। गणतन्त्रले राष्ट्रियतालाई कमजोर बनाएको कुरा र भ्रष्टाचारलाई संस्थागत गरेको कुरा, राजनीतिलाई व्यापारीकरण गरेको कुरा पनि स्वीकार गर्न सकिँदैन। तपाईँ स्वयंले पनि पूर्व राजालाई भेट्नुभयो, त्यसैको इन्फ्लुएन्समा यो अभिव्यक्ति आएको त होइन? होइन, मैले त राजालाई के भने राजा चाहिँ अब नागरिकको कित्तामा आउनुपर्छ। राजाले हिजो गरेका गल्ती कमी कमजोरी स्वीकार गर्नुपर्दछ। हामीले निषेधको राजनीति गर्नु हुँदैन, राजालाई पनि स्पेस दिनुपर्दछ। तर त्यो संस्था चाहिँ पार्लियामेन्टभित्र बस्नुपर्दछ। पार्लियामेन्टले नै हेड अफ द स्टेट नियुक्त गर्नुपर्छ, त्यो गणतान्त्रिक चरित्र हो। मान्छे राजालाई पार्लियामेन्टले नै नियुक्त गर्दाखेरि पनि त्यो त गणतान्त्रिक चरित्र हो। हामीले गणतन्त्र, लोकतन्त्र र हिजोको राजतन्त्रको फ्युजनको रूपमा हामीले प्रमाणित इन्स्टिट्युसन अर्थात् लोकतन्त्रसहितको राज संस्था भन्ने हामीले यो मुलुकको राजनीतिक गन्तव्य त्यो भयो भने मात्रै मुलुकले निकास पाउँछ भन्ने हाम्रो धारणा हो। भनेको यसमा छुट्टै चर्चा गरौँला। त्यो भनेको चाहिँ म यसलाई एक वाक्यमा टुङ्गाएँ, यो त्यो भनेको चाहिँ संवैधानिक राजतन्त्र होइन, राज संस्था। राजतन्त्रले चाहिँ राजनीतिक पावर एक्सर्साइज गर्छ। हामी राजाले राजनीतिक शक्ति प्रयोग गर्नुपर्छ भन्ने पक्षमा छैनौँ। उसलाई पावर भनेर दिइसकेपछि पावरको एक्सर्साइज त पक्कै गरिहाल्छ नि त्यो संस्थाले। त्यो चाहिँ हेड अफ द स्टेटको रूपमा गर्ने पावर मात्रै एक्सर्साइज गर्नुपर्छ। जस्तो अहिलेको भनेको मलेसियाको जस्तो, मलेसियाको हुनसक्छ, जापानको हुनसक्छ, युकेको हुनसक्छ, अन्य विभिन्न कन्ट्रिजहरूको हुनसक्छ, स्विडेनको हुनसक्छ। भने एकदम सेरेमोनियल सिम्बोलिक, त्यसले नेसनल युनिटी कायम गर्नु पऱ्यो। किन हाम्रो जस्तो जियोग्राफिकल्ली त्यसको लागि चाहिँ भारत र चिनको सहमति चाहिन्छ कि चाहिँदैन? चाहिँदैन। अबका परिवर्तन नेपाली नागरिकले गर्नुपर्छ। यो गणतन्त्र ल्याउनको लागि हाम्रो भूमिका छ भनेर भारतीयहरू भनिराखेका छन् अहिले भारतीय मिडियामा। हो, त्यो उहाँहरूले भन्नुभयो र कामरेड प्रचण्ड, बाबुरामले जुन भारतमा गएर जुन इन्टरभ्यू दिनुभयो, त्यहाँ जसरी रहेका मान्छेहरू त्यहाँ देखिए, आर्मीका मानिसहरू देखिए, उहाँहरूको जुन साँठगाँठ देखियो, त्यसले त के बतायो भने भारतीय डिजाइनमा नेपालमा राज संस्था हटाउने काम भयो, हिन्दू धर्मलाई समाप्त गर्ने काम भयो र उहाँहरूलाई सत्तामा ल्याउने काम भयो। र जेनरल बक्सीले त भने नि त हामीले माओवादीलाई सत्तामा ल्याएर आफ्नै विरुद्ध गोल गरेछौँ। अहिले तपाईँहरू सुसाइडल गोल गरे हो। अहिले तपाईँहरू जुन सडकमा निस्किराख्नु भएको छ, म हेरिराखेको छु। कहिले एनसेलको कर उठाउ भन्ने सन्दर्भमा उठिराख्नु भएको छ, कहिले एमसिसीको सन्दर्भमा यति बुँदाहरूमा चाहिँ डिफेक्ट छ है भनेर उठिराख्नु भएको छ। अहिले यो कोरोनाको सन्दर्भमा पनि उठिराख्नु भएको छ होइन तपाईँहरू? यो पिसिआर मेसिन चाहिँ ल्याऊ, यो भएन, आरडिटी चाहिँ बन्द गर जुन भनिराख्नु भएको छ होइन? यो सबैको पछाडि चाहिँ राजनीतिक व्यवस्था परिवर्तन गर्ने अभिप्राय हो वा यी मुद्दाहरू नै मूल मुद्दाहरू? यसमा दुई तिनवटा सवाल छन्। जस्तो हामी जो सडकमा आएका छौँ, हामीहरू यो व्यवस्थाले काम गरेन, यो सत्ताले काम गरेन। व्यवस्था कि यो व्यवस्था सञ्चालन गर्ने व्यक्ति? दुईटै। व्यवस्था ठिक भएर व्यक्ति मात्रै गलत भएको भए साउथ कोरियामा जस्तो सिटिङ राष्ट्रपतिलाई पनि कारवाही गरेर जेलमा हाल्न सकिन्थ्यो। त्यसैले यहाँ व्यवस्थाको पनि फेलियर हो र व्यवस्थालाई सञ्चालन गर्ने सञ्चालकहरू पनि फेलियर हो। नेपालको सन्दर्भमा हामी त्यो भनाइमा छौँ। तर अहिले यहाँले देखिरहनु भएको छ सडकमा स्वतन्त्र रूपमा नागरिकहरू जसरी आइराखेका छन्। यही व्यवस्थाका एकजना प्रतिनिधि केपी शर्मा ओलीले त फेरि यत्रो वर्षपछि भन्नुहोस् न नक्सा जारी गर्न सक्षम हुनुभयो, राष्ट्रलाई गोलबद्ध गर्न सक्षम हुनुभयो। यो पाटोलाई हामीले बिर्सिदिने, यो नबिर्सिने। तर 2005मा जब नेपालमा 62-63 को जुन परिवर्तन भयो, 62-63 को परिवर्तन सँगसँगै 12 बुँदे यसको आधार बिन्दु र जब 12 बुँदे गरियो त्यही बेला भारतले लेपुलेक कालापानी हुँदै तिब्बतसम्म जाने विषयमा बाटो बनाउने भन्ने निर्णय गर्यो। सँगै त्यो सँगसँगै भएको छन्। त्यसमा राजनीतिक हाम्रो नेपालका राजनीतिक नेताहरूको सहमति थिएन भनेर भन्न सकिँदैन। र 2008 देखि त भारतले बाटो बनाउन सुरु गर्यो नि। 2008 देखि 2020 सम्म आउँदा यो 12 वर्षमा उहाँहरू सबै प्रधानमन्त्री भइसक्नु भएको छ। अहिले जीवित 6-7 जना प्रधानमन्त्री नै हुनुहुन्छ। उहाँहरूलाई किन यो कुरा थाहा भएन? किन उहाँले नागरिक समक्ष ल्याउनु भएन? किन महाकाली सन्धि गर्दाखेरि काली नदीलाई सीमा नदी भनेर भनिदिनु भयो? किन महाकाली सन्धि गर्दाखेरि काली नदीको उत्पत्ति कहाँ भन्ने कुरोलाई उहाँहरूले यकिन गर्नु भएन? उहाँहरूका विभिन्न किसिमका जुन क्रियाकलापहरू छन्, उहाँहरूका क्रियाकलाप नै कस्तो देखिन्छ भने भारतलाई रिझाएर सत्तामा बस्ने। त्यो त विभिन्न पुस्तकहरूमा आइसके, विभिन्न लेखकहरूले लेखि नै सके। धेरै नेपालका धेरै बुद्धिजीवीले यो कुरा बोलिसकेका छन्। त्यसैले म यतातिर नजाउँ, म कति मात्रै भन्छु भने उहाँहरू सत्तामा बस्नका लागि भारतलाई रिझाउनु नै उहाँहरूको एक मात्रै उद्देश्य हो। तर अहिले होइन, नक्सा त ल्याउनु भयो नि त भारतको विरुद्धमा भन्ने प्रश्न हुन्छ। हो, उहाँहरूले किन ल्याउनु भयो भने
यो विषय त नागरिक समाजले यसरी उठायो र कोरोनाको बिचमा पनि झन्डै 600 व्यक्तिहरूले गिरफ्तारी दिए। डाक्टर द्वारिकानाथ ढुङ्गेल जस्ता व्यक्ति गिरफ्तारीमा आए। सुकदेव भट्टराई जस्ता व्यक्ति जो क्लिन इमेज भएका व्यक्ति, हिजो कमालेका परीक्षक जसको विषय कसैले औँला ठड्याउन सक्दैन, यस्ता व्यक्तिहरू सडकमा आए। आदित्यमान श्रेष्ठ जस्ता 84-85 वर्षका वृद्धहरू, यो मुलुकका सिनियर सिटिजनहरू सडकमा आए। यसले के देखायो भने यदि हामीले यो काम नगर्ने हो भने ठुलो पब्लिक प्रेसर हुन्छ भन्ने कुरो सरकारले बुझ्यो। त्यसले गर्दाखेरि सरकारले यो दिशामा लाग्यो। तर वास्तवमा सरकारले गर्नुपर्थ्यो चाहिँ के भने यो नक्सा जारी गर्नुभन्दा पहिला एउटा विज्ञहरूको समिति बनाउनु पर्थ्यो, त्यसले डकुमेन्टहरू पर्याप्त रूपमा विश्लेषण गर्नुपर्थ्यो अनि नक्सा जारी गर्नुपर्थ्यो। अब अहिले नक्सा जारी गर्ने अनि प्रमाण सङ्कलन गर्ने विशेषज्ञको समिति बनाउने, आफ्नै विरुद्धमा आफैलाई नै काउन्टर गर्ने गरी काम गरिराखेको छ। अहिले जुन सडकमा युवाहरू निक्लेका छन्, काठमाडौँमा निक्लेका छन्, पोखरामा निस्केका छन्, चितवनमा, यो सबै हेटौडामा आज 5 थरमा निस्किँदैछन् है। यो कति नियोजित हो, कति स्वस्फूर्त हो? यो स्वस्फूर्त हो। नेपाली युवाहरू, अहिलेका पढालेखा युवाहरूले यो व्यथिति, अन्याय, अत्याचार सहन सकेन। 10 अरब खै उनीहरूको मुख्य भनाइ, 10 अरब खै यहाँ कसैले प्रायोजित गरेको छैन। तर सरकार र सरकारलाई टिकाउन चाहने केही व्यक्तिहरू र केही सङ्घ संस्थाहरूले के भन्ने आरोप लगाएका छन् भने होइन यो भारतद्वारा परिचालित, यो अमेरिकाद्वारा परिचालित, युएसएद्वारा परिचालित, यो फलानु ठाउँबाट परिचालित। एउटा नेपाली नागरिकले स्वतन्त्र रूपमा भएका व्यथितिहरूको विषयमा उठाएको प्रश्नलाई सम्बोधन गर्नुहोस् न। 10 अरब देखाइदिनुहोस् न, PCR गरिदिनुहोस् न। हिजो सार्वजनिक गरेको छ नि 10 अरबको। स्वास्थ्य मन्त्रालयले यति गर्यो, यसले यति गर्यो, यसले यति गर्यो, पुरै हास्यास्पद छ। त्यो विषयमा मेरो हिजो केही डक्टरहरूसँग कुराकानी भएको थियो र उहाँहरूले यसको हिसाब किताब सबै लिएर सायद आज सार्वजनिक गर्नुहुन्छ होला। यो हास्यास्पद छ। त्यसैले सरकारले वास्तवमै ढाँट्ने काम गरिरहेको छ। यो जुन युवाहरू अहिले सडकमा निक्लेका छन्, स्वतस्फूर्त तपाईँले भनिहाल्नुभयो, यो कहाँ पुगेर टुङ्गिन्छ? अब यसका 2-3वटा परिवेशहरू छन्। एउटा त उहाँहरूले नेपाली झन्डा लिएर निस्किनु भएको छ। उहाँहरू कुनै राजनीतिक दलमा हुनुहुन्न, कुनै अभियानको पछि हुनुहुन्न। नेपालका जल्दा बल्दा समस्यालाई लिएर एउटा नागरिकको हैसियतमा सडकमा आएका छन् र शान्तिपूर्ण रूपमा आएका छन् र एकदमै व्यवस्थित छन्। यस्तो आन्दोलनलाई दमन गर्ने, यस्तो आन्दोलनलाई आरोप लगाउने र आन्दोलन तुहाउने काम कसैले गर्छ भने नेपाली नागरिकले चाहेको परिवर्तनको भावनालाई नै निषेध गर्नु। यो म अन्त्यमा सोधेँ, जस्तो यो युवाहरूले गरेको प्रश्न चाहिँ 10 अरब खै, यसको हिसाब देऊ, तिमी चाहिँ अपारदर्शी भयो, पारदर्शी बन, परीक्षणहरू बढाऊ कोरोनाको लागि भन्ने मात्र यिनीहरूको प्रश्न हो कि यो प्रश्न चाहिँ त्योभन्दा बियोन्ड छ? त्योभन्दा बियोन्ड छ। उनीहरूले भनिरहेछन् PCR गर, कार्पेट फेर्ने काम नगर, संसद विकास कोष रोक, लिपुले कालापानी लिम्पियाद्वारा ल्याऊ, त्यहाँबाट सेना हटाऊ, अहिलेका सबै जल्दाबल्दा विषयहरू उनीहरूले उठाएका छन्। त्यसले समग्रतामा मुलुकको व्यथितिसँग, मुलुकको भ्रष्टाचारसँग, राजनीतिलाई व्यापारीकरण गरिएको विषयसँग युवाहरू केन्द्रित भएका छन्, लक्षित भएका छन्। भनेको यो व्यवस्थासँग पनि उनीहरू असन्तुष्ट रहे। अब युवाहरूले व्यवस्था फेर्छौँ भनेर भनेका छैनन्, तर ट्युनिसियामा सुरु भएको जुन अरब स्प्रिङ छ त्यसमा व्यवस्थाको कुरा उठाइएकै थिएन। त्यसमा सिम्पल कुरा के थियो भने तरकारीको भाउ महँगो भयो, हामीलाई बजारमा बेच्न दिएन, हामीले किनेर सामान खान सकेनौँ, महँगी भयो, त्यति नै थियो इस्यु। त्यसले अरू 17वटा देशमा व्यवस्था परिवर्तन गरिदियो, 23वटा देशमा त्यो फैलियो। त्यसैले आज युवाहरूले जुन लाक्षणिक रूपमा युवाहरू आएका छन् यसलाई हामीले प्रोत्साहन गर्नुपर्छ, समर्थन गर्नुपर्छ, नैतिक रूपमा पनि सपोर्ट गर्नुपर्छ, सकिन्छ त्यहाँ सहभागी हुनुपर्छ, तर दलको झन्डा लिएर होइन, दलीय आधारमा होइन, कुनै अभियानका आधारमा होइन। हामी पनि हाम्रो अभियानको आधारमा हामी जाँदैनौँ। एउटा स्वतन्त्र नागरिक भएर मैले पटक पटक भनिरहेको थिएँ कि अब नेपालमा हुने अबको आन्दोलन स्वतस्फूर्त हुन्छ र हामीले त्यसको लागि कल गरिरहेका थियौँ। आज वास्तवमै स्वतस्फूर्त रूपमा आन्दोलन भइरहेको छ र यसलाई अब कसैले रोक्न सक्दैन। यो अगाडि बढ्छ होइन। भोलि नै सत्ता परिवर्तन होला, त्यसरी हामी नजाउँ। युवाहरू आज सत्ता परिवर्तनको लागि रत्न पार्कमा या मण्डलमा आएका होइनन्, उनीहरू यी व्यथितिका समस्या लिएर आएका हुन्। त्यो व्यथितिको समस्या सम्बोधन भयो, सत्ता बच्छ। व्यथितिको समस्या सम्बोधन भएन, त्यो सम्बोधन गर्ने सरकार उनीहरूले खोज्छन्। डाक्टर साहब तपाईँलाई धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर सुरेन्द्र भण्डारीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गृहलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला। नमस्कार।